लेसन 7 को बारेमा पढ्छौं। लेसन 7 मा पढ्नुपर्ने कुराहरुमध्ये फर्स्टमा डे पार्टिकल को हल्का रिभिजन गर्छौं किनभने यसको बारेमा हामीले लेसन 6 मै पढिसकेका छौं। डे पार्टिकल को सेकेन्ड केस हुन्छ। ओके, दोस्रो कुरा हामीले यसमा नि पार्टिकल को पनि सेकेन्ड केस को बारेमा पढ्छौं। यसको फर्स्ट केस को बारेमा चाहिँ हामीले लेसन 4 मा पढिसकेका छौं। र अर्को मौ भन्ने प्याटर्न छ। मौ अगाडिपट्टि मौ भनेर भन्ने तरिकालाई युज गर्ने तरिकाको बारेमा पढ्छौं। र डे पार्टिकल को अर्को सानो एउटा प्याटर्न पनि पढ्छौं। यो चाहिँ केसहरु भन्दा पनि एउटा सानो वाक्यमा प्रयोग गर्दाखेरि कसरी प्रयोग गरिन्छ भन्ने कुरामा छ। त्यो बारेमा हामीले पढ्छौं। डे पार्टिकल को सेकेन्ड केस को बारेमा परिभाषा सहित हेरौं। कुनै साधनको प्रयोग गरी केही काम गरेको छ भने कुनै साधनको प्रयोग गरी केही काम गरेको छ भने उक्त साधनको पछि डे पार्टिकल लगाइन्छ। ठीक छ, कुनै साधनको प्रयोग गरी केही काम गरेको छ भने उक्त साधनको पछाडी डे पार्टिकल लगाइन्छ भन्ने एउटा दोस्रो केस छ जुन हामीले लेसन 6 मा पनि पढिसकेका छौं। यसको एक्जाम्पल मैले यही मार्करको बारेमा बनाएको थिएँ। ठीक छ, अब आज नयाँ एक्जाम्पल बनाएरौं। जस्तै हामी नेपालीहरु हातले खाना खान्छौं, राइट? देब्रे हात हैन, दाहिने हातले खाना खान्छौं। जस्तै जापानिजहरुले चाहिँ चपस्टिकले खाना खानुहुन्छ भने एक्जाम्पलमा जापानिजहरुले चपस्टिक्स बाट खाना खान्छन् भन्ने एक्जाम्पलमा हेर्ने हो भने जापानिजहरु भन्नलाई चाहिँ जापानिजहरुको बारेमा बयान गरेका छौं। निहोन्जिन वा चपस्टिकलाई हासी भन्छ। हासी बाट साधनको प्रयोग गरी हासी भनेपछि यसमा दे खाना खान्छन् लाई गोहाङ ओ ताबेमास। ठीक छ, निहोन्जिन वा हासी दे गोहाङ ओ ताबेमास भन्ने यो सेकेन्ड पार्टिकल डे पार्टिकल को सेकेन्ड केस को रूपमा हामीले पढ्छौं। यो सन रिभिजन हो भने यो लेसन 7 मा डे पार्टिकल को अर्को पनि प्रयोगको बारेमा हुन्छ। जस्तै कुनै चीज तपाईलाई थाहा पाउनु पर्यो त्यो जापानिज भाषामा, तर त्यो कसैलाई सोध्दाखेरि कसरी सोध्नुहुन्छ त? लेट्स से चीज मात्र नभइकन जस्तै ग्रीटिङका कुराहरु भनेर बुकमा चाहिँ ग्रीटिङका कुराहरु भनेर पढिएको छ। लेट्स से हामीलाई थ्यांक यू को बारेमा थाहा पाउनु पर्यो। थ्यांक यू केमा थाहा पाउनु पर्यो भन्दाखेरि लेट्स से जापानिज भाषामै थाहा पाउँ। थ्यांक यू इन जापानिज है त। थ्यांक यू लाई जापानिज भाषामा के भन्छ भन्ने कुराको एक्जाम्पल बनाउनु पर्यो भने ओके, यसमा चाहिँ हामीले थ्यांक यू वा थ्यांक यू को बारेमा बयान खोज्दै छौं भने थ्यांक यू को पछाडी वा निहोङ्गो जापानिज भाषामा प्रयोग हुन्छ। निहोङ्गो दे नान देश का भनेर पनि प्रयोग गर्न सकिन्छ। ठीक छ, थ्यांक यू वा निहोङ्गो दे नान देश का। अब थ्यांक यू लाई जापानिज भाषामा के भन्छ भन्नु पर्यो भने चाहिँ अब यसलाई जस्ताको जस्तै थ्यांक यू भन्ने शब्दको बारेमा बयान खोजेका छौं। थ्यांक यू को बारेमा बयान खोजे भएर वा लगायौं। जापानिज भाषामा भन्नु पर्यो भने निहोङ्गो दे नान देश का के हो। अब यसको एन्सर स्वरूप यसको एन्सर चाहिँ जस्तै अब आरिगातो भन्ने मात्र लेखौं। आरिगातो देश, आरिगातो भन्छ भन्ने कुराहरु हुन्छ। निहोङ्गो को सट्टामा नेपारुगो भनेर लेख्यो भने यसको एन्सर धन्यवाद
देश। ठिक छ भनेर हामीले यो बारेमा लेसन 7 मा दे पार्टिकलको दुईटा केसहरु हामीले दुईटा युज गर्ने तरिकाको बारेमा पढ्छौं। अब जाउँ लेसन 7 मा पढ्नुपर्ने अर्को पार्टिकलको बारेमा जुन हो नि पार्टिकल। नि पार्टिकल हामीले लेसन 4 मा पनि पढेका छौं, तर यसको दोस्रो केस हो। केस भन्न मिल्दैन, यसलाई प्रयोग गर्ने तरिका मात्र सम्झौं। नि पार्टिकलको काइन्ड अफ सेकेन्ड केस भन्ने हो तकालाई। सेकेन्ड केस फर्स्ट अफ अल यसको अर्थ के भन्ने कस्तो बेलामा प्रयोग हुन्छ भन्नुभन्दा पनि अगाडि लेसन 7 मा प्रयोगमा आउने भवरको बारेमा हल्का थाहा पाऊँ। यसमा आउँछ एउटा आगेमास, ओके, आगेमास, मोराइमास, खासीमास, खारीमास, ओसिएमास, नाराइमास, अर्को पनि छ देङवाओ खाकेमास भन्ने पनि छ। देङवाओ खाकेमास। पहिला यसको अर्थ अलि थाहा पाइरौँ। आगेमास भनेको दिन्छु, मोराइमास भनेको पाउँछु, खासीमास भनेको सपट दिन्छु, खारीमास भनेको सपट लिन्छु, ओसिएमास भनेको सिकाउँछु, नाराइमास भनेको सिक्छु, देङवाओ खाकेमास भनेको फोन गर्छु। यसमा देङवा सिमास पनि हुन्छ, तर अहिले तत्काल देङवा खाकेमासमै जाउँ, देङवा खाकेमासमै जाउँ। पहिला यसबाट सेन्टेन्स 1 by 1 सेन्टेन्स बनाउन लागौँ। जस्तै म साथी र दिन्छु मा एउटा नाउन राख्नुस्, सम्झिनुस्। म साथी, अब मानिलिउँ दिन्छु, यहाँनिर बिचमा म साथीलाई उपहार दिन्छु एउटा आयो, लाई पाउँछु, मैले साथीबाट उपहार पाउँछु। अर्को आउँछ सापट दिन्छु, म साथीलाई किताब सापट दिन्छु। सापट लिन्छु, म साथीबाट, और सँगबाट आइसक्यो, सँगको राखौँ, सँग पैसा सापट लिन्छु। म विद्यार्थीलाई जापानिज भाषा सिकाउँछु। विद्यार्थीहरू सँगबाट जापानिज भाषा सिक्छन्। र अरू म यसमा पनि लाई नै लाग्छ। म मम्मीलाई फोन गर्छु भन्नु पर्यो। यसमा जति पनि लाईबाट सँग आएको छ नि हो, यिनीहरूको अर्थ चाहिँ नि हो। ओके, नि हो। त्यसैले नेपाली भाषामा जस्तो किसिमको सेन्टेन्स बनाउँछौँ नि भनेर चाहिँ यो लाईबाट सँग भन्नेको सट्टामा प्रयोग गरिन्छ। एक्जाम्पलमा जाउँ। आगेमास, जस्तै म कुनै एउटा मान्छेको नाम लिउँ, म रामजीलाई के दिन्छु? जस्तै किताब दिन्छु भन्नु पर्यो भने यहाँसम्म मलाई पनि थाहा छ होला, रामजीलाई पनि थाहा छ होला, रामजी पनि थाहा छ हो। यसमा ला जुन प्रयोग भएको छ नि, यसको सट्टामा चाहिँ नि प्रयोग गर्नु पर्यो। अरू सबै सजिलो छ।
वतासी वा अब रामुसान लालाई के भन्छ लाइलाई के भन्छ यस नि वतासी वा रामुसान नि किताब दिन्छु होङ ओ आगेमास ठीक छ म रामजीलाई किताब दिन्छु तपाईले यसै गरी अघि देखाएका फर्महरु आगेमासको मैले बनाइदिए अब मोराई मासको बनाउन सक्नुहुन्छ खासी मासको बनाउन सक्नुहुन्छ खारी मासको बनाउन सक्नुहुन्छ ओसिए मासको बनाउन सक्नुहुन्छ नाराई मासको बनाउन सक्नुहुन्छ र देङवा खाकी मासको बनाउन सक्नुहुन्छ अब सबैको सजिलो छ देङवा खाकी मास पनि सजिलो छ त्यसको चाहिँ एउटा बनाउँछ है त फर्स्ट एन्ड लास्टको चाहिँ देङवा ओ खाकी मास फोन गर्छु अब सबैको गर्लफ्रेन्ड बोयफ्रेन्ड नै होला छन् होला उहाँलाई नै भन्न चाहन्छु म केटा भए गर्लफ्रेन्ड भनौं गर्लफ्रेन्डलाई कहिले फोन गर्नुहुन्छ बेलुका ओके बेलुका युज गर्नु है त हरेक बेलुका फोन गर्छु म गर्लफ्रेन्डलाई हरेक बेलुका फोन गर्छु भन्नुहुन्छ भने यसमा लाई प्रयोग आछ भने मात्र नि लाउने हो के वतासी वा गर्लफ्रेन्डलाई खानुजो नि हरेक बेलुका माई बाङ फोन गर्छु देङवा ओ खाकेमास म गर्लफ्रेन्डलाई हरेक बेलुका फोन गर्छु वतासी वा खानुजो नि माई बाङ देङवा ओ खाकेमास भनेर नि पार्टिकलको प्रयोग गर्न सक्छौं इजी छ अलिकति कन्फ्युजिङ हुन्छ तर पछाडीको भर्बको आधारमा अगाडिपट्टि लाई लाउने कि सँग लाउने कि बाट लाउने भनेर नेपाली भाषामा कम्पेयर गरेर राख्यो भने धेरै नै इजी हुन्छ यो हो नि पार्टिकलको प्रयोग गर्ने तरिका यो नि पार्टिकलको चाहिँ जस्तै हामीले यसको लाई पनि प्रयोग गर्यौं सँग पनि पढ्यौं ठीक छ अर्को बाट पनि हुन्छ भनेर प्रयोग गर्यौं अर्थ भइजाँदाखेरि यो बाट भन्दाखेरि चाहिँ बाटको एक्ज्याक्ट अर्थ चाहिँ खारा पनि हो हैन निको सट्टामा खारा प्रयोग गर्दा पनि हुन्छ कतिपय केसमा जस्तै एक्जाम्पलको रूपमा यसलाई बनाउँ एउटा म बैंकबाट पैसा सापट लिन्छु भन्छौं म बैंकबाट पैसा सापट लिन्छु म बैंकबाट पैसा सापट लिन्छु भन्नु पर्यो भने वतासी वा हो यो बाटको सट्टामा चाहिँ गिनको खारा राखे पनि हुन्छ नि राखे पनि हुन्छ खारा राख्दा पनि फरक चाहिँ पर्दैन अब पैसा सापट लिन्छु ओखा नेओ खारिमास वतासी वा गिनको खारा ओखाने ओखारिमास म बैंकबाट पैसा सापट लिन्छु पनि भन्न सकिन्छ नि पार्टिकलको मात्र प्रयोग गर्नुपर्छ नि छैन ओके कन्फ्युज नहुनलाई मात्र हो अब जाउँ थर्ड कुरामा यसमा हामीले मो भन्ने प्याटर्न पढ्छौँ भने थियो लास्टमा चाहिँ यसको जहिले पनि भबको मासिता फर्म लाग्छ ल मासिता मो भनेको चाहिँ मिनिङ बुकमा अलरेडी भन्ने छ तर नेपालीमा यसलाई भन्दाखेरि चाहिँ पछाडीपट्टिको भबमा यसबाट लगाउँ मो जस्तै कुनै एउटा भब राखौँ जस्तै गोहाङ ओ ताबे मासिता का भन्ने अर्थ भन्ने सेन्टेन्समा जाउँ मो गोहाङ ओ ताबे मासिता का भन्दाखेरि केसमा चाहिँ यसको अर्थ के हुन्छ भन्नुहुन्छ भने यो मो चाहिँ ताबे मासितामा गएर डट सक्नु भयो भन्ने प्याटर्न बनाउँदा अनुचित नहोला
नेपाली भाषा भन्दाखेरि चाहिँ ल जस्तै अब यसलाई नेपालीमा प्रयोग गरौँ खाना खानु भयो नभनिकन सक्नुभयो थपौँ भ पनि लगाउँ प्लस सक्नुभयो खाना खाइसक्नुभयो भन्ने प्याटर्नमा जान्छ यो चाहिँ ठिक छ खाना खाइसक्नुभयो भन्ने प्याटर्नमा हुन्छ यसको एन्सर आइदर यसमा आउँछ अर नोमा आउँछ यसमा आउँदाखेरि हाई खाइसके हाई मौ ताबेमासिता हाई मो ताबेमासिता भन्ने हुन्छ भने यसको नोवाला एन्सर चाहिँ नोवामा चाहिँ इए मादादेश भन्ने हुन्छ ठिक छ इए मादादेश ओके बाँकी छ अझै बाँकी छ भन्नु खोजे जस्तो हुन्छ सो यति भयो लेसन 7 मा पढ्नुपर्ने कुराहरू यसलाई रिभिजन गरी हेर्नु होला यदि यो भिडियोलाई मन परेको छ भने लाइक गरिदिनु होला यस्तै तपाईले जस्तै गरी यस्तै भाषाको ट्युटोरियल क्लासेसहरू खोजिरहेका कोही साथीहरू हुनुहुन्छ भने उहाँलाई यही भिडियो सेयर गर्न सक्नुहुन्छ र यस्तै किसिमको भिडियोहरू ट्युटोरियल भिडियोहरू हेर्न चाहनुहुन्छ भने सब्स्क्राइब बटनमा थिची नोटिफिकेसन बेललाई पनि थिच्न नबिर्सिनु होला